नमस्कार, बी टेलिभिजन हेरेर बस्नुहुने यहाँहरू सम्पूर्ण दर्शकहरूमा स्वागत छ। आज हामी कार्यक्रम हाम्रो रेसुङ्गा राम्रो रेसुङ्गाको नयाँ श्रृङ्खलाको साथमा उपस्थित भएका छौँ। कार्यक्रम हाम्रो रेसुङ्गा राम्रो रेसुङ्गा रेसुङ्गा नगरपालिका सङ्घको सहकार्यमा तयार पारिएको कार्यक्रम हो। आजको कार्यक्रममा हामीले रेसुङ्गा नगरपालिकाका नगर प्रमुख डिल्लीराज भुषालसँग विभिन्न समसामयिक विषयवस्तुमा कुराकानी गरेका छौँ। प्रस्तुत छ सो कुराकानी। सर, स्वागत छ यहाँलाई। धन्यवाद। पछिल्लो क्रममा कोरोना भाइरसको सङ्क्रमण नेपालमा बढिरहेको अवस्था छ र सँगसँगै गुल्मी जिल्लामा पनि कोरोना सङ्क्रमण बढ्दो अवस्थामा देखिएको छ र अन्य जिल्लाको अवस्थामा भन्दा केही कम त छ। गुल्मी जिल्लाको सदरमुकाममा पनि छ रेसुङ्गा नगरपालिका। के छ यहाँको अवस्था, यो जानकारी गराइदिनुहोस् न पहिला। यो कोरोना समय त अब यहाँहरूले भन्नै परेन। विश्व महामारी कोरोनाले हामीलाई सबैलाई सताइराखेको छ र हामी नेपाल पनि अझ सकिन र महामारी छ अहिले। र त्यसै पनि गुल्मी जिल्लामा पनि अन्यत्रको जिल्लामा कमै छ नि बुझ्छु। त्यसै पनि यो सदरमुकाम रेसुङ्गा नगरपालिका हो। यहाँ पनि वास्तविक कुरो पहिला अलि कम थियो, अहिले आजभोलि फाटेफुट्टे आइराखेको छ र यसैलाई थाहा पाउनु भनेर हामीले यहाँलाई थाहा छ। यसको रोकथामलाई निकै हामीले क्वारेन्टाइन बनाउने, सुरक्षित राख्ने, बाहिरबाट आएका महानुभावहरूलाई घरमै बस, होम क्वारेन्टाइन बस, सुरक्षित भाऊ, एकअर्कामा आदान प्रदान र मास्क लगाऊ भनेर हामीले सबै सचेत गराएका छौँ। त्यसै पनि अहिले अलिकति अब बढेको छ कर्मचारीमा र अहिले हाम्रो चाहिँ यो 9 नम्बर वार्डमा अलिकति बढी भएको छ र 9 नम्बर वार्ड अस्ति 3-4 दिन भयो सिल गरेका छौँ र मलाई लाग्छ यस्तै बढो भने हामीले नगरपालिका नि सिल गर्छौँ, तर 1-2 दिन हेर्छौँ र अहिले अलिकति कोरोनाले हामीलाई सताइराखेको छ र यो महामारीले हामीलाई अगाडि नभए हुन्थ्यो भन्ने चिन्ता विषय हामीलाई छ र हामीले स्वास्थ्यकर्मी जनचेतना जगाएका छौँ। हामीले एकजना स्वास्थ्यकर्मीलाई लगाउने, अब सबै महानुभावहरूलाई, जनप्रतिनिधिलाई, कर्मचारीहरूलाई हामीले यही भनेका छौँ कि सबै हामीले जति सचेत हुन सको, जति सुरक्षित बन्न सको त्यो जोगिन सक्छौँ। लापरवाही गर्ने, भिडभाड गर्ने, मास्क नलगाउने, साबुनले साबुन पानीले हात नधुने, सेनिटाइजर नलगाउने र अलिक भिडमा बढी गर्ने भने त पक्कै यसले महामारी रूप ल्याउँछ। यसो ल्याउनको लागि तपाईँ हामी सबै मिलेर यसलाई चाहिँ नि सबभन्दा सतर्कता अपनाउनै पर्छ र हामीले बल्ल हामी जोगिन सक्छौँ। होइन सतर्कता अपनाइएन, सुरक्षित भइएन भने हामी बच्न सक्दैनौँ र त्योभन्दा बाहिरबाट आएको यो मेला पर्व दसैँमा केही मान्छेहरू आउनुभएको थियो। अब तिहार आउँदैछ, तिहार पनि आउनुहुन्छ होला। हामी बाहिर आउने मान्छेलाई होम क्वारेन्टाइन अथवा आइसोलेसनमा अथवा चाहिँ नि उसमा राख्नै, क्वारेन्टाइनमा राख्नै पर्छ र हामीले बाहिर त्यति उहाँहरूलाई जथाभावी हिँड्न दिन हुँदैन। भयो भने यसलाई सुरक्षित हामी सबै मिल्यौँ भने गर्न सकिन्छ। जस्तै यो कोरोनाले चाहिँ पछिल्लो क्रममा हरेक क्षेत्रमा चाहिँ यसको प्रभाव छ। दैनिक क्रियाकलापहरूदेखि लिएर विकास निर्माणका कुराहरू भयो, आर्थिक क्रियाकलापहरू भयो, हरेक कुरामा यसले प्रभाव पारेको छ। रेसुङ्गा नगरपालिकाले अगाडि बढाएका विकास निर्माणका कामहरूमा यो कोरोना सङ्क्रमणको चाहिँ कतिको असर परेको छ त? त्यो त एकदमै यसले कति गर्यो भने एउटा त हामीलाई काम गर्नेमा डिस्टर्ब गरिजो हाल्यो। हामीले समयमा काम गर्नको लागि अलि समस्या अहिले पारिहाल्यो। मान्छेहरू बाहिरबाट आउनुपर्ने, मजदुर अब चाहिँ नि बाहिरबाट आउनुपर्छ, यहाँ कामनीमा त्यति छैन, त्यहाँ ल्याउनलाई पनि डराउनु पऱ्यो। हरेक कुराहरू रह्यो। एउटा आर्थिक पनि हामीलाई धेरै खर्च भयो। जस्तो जति कोरोनामा हाम्रो खर्च गऱ्यौँ नि, क्वारेन्टाइन बस्दा अथवा यो आइसोलेसनमा हरेकमा चाहिँ नि औषधि उपचार र कर्मचारी सबै पाल्दाको त्यो बजेट जति खर्च गऱ्यौँ नि, यही कोरोनामा करिब नगरपालिकाले मात्रै 2 करोडभन्दा बढी खर्च गरिसक्यो। यस रेसुङ्गा नगरपालिकाले मात्रै। त्यसले त हामीले विकास गर्थ्यौँ नि, यो त हामीमा आइपऱ्यो। यो वास्तविक नचाहेको, नबुझेको र हामीले नसोचेको यो आउनाले बाधा त बेसरी भयो। त्यो लगानी त्यो लगानीले हामीले विकास गर्थ्यौँ र यहाँ काम गर्नेमा बाहिर आउँथ्यो। सुरक्षित बन्नु पऱ्यो। निर्माण व्यवसायले भने बेला काम गर्नु होइन र कर्मचारीले भने बेला काम गर्दैनन्। हामी जनप्रतिनिधि पनि भने ठाउँमा पुग्न सक्दैनौँ।
त्यस कारणले यसलाई त बाधा नपुग्ने कुरै भयो भने यसले बाधा त पुऱ्यायो, हामीलाई पनि पुऱ्याएको छ। कतिपय ठाउँमा कोरोनालाई चाहिँ बहाना बनाएर विकास निर्माणका कामहरू गर्ने भनौँ न गर्न सक्ने कामहरू पनि कोरोना छ के रे भनेर चाहिँ त्यसलाई चाहिँ पछाडि धकिलिएका उदाहरणहरू पनि छन् कतिपय स्थानमा। रेसुङ्गा नगरपालिकाको हकमा चाहिँ के छ? त्यस्तो हामीले गरेनौँ। त्यो त हामीले यसलाई न्यु बनाउने काम गर्नु आफूलाई धौ हुने अल्छी लाग्ने र अनि भन्छन् नि मान्छेले न्यु पार्ने हरेक हुन्छ, त्यो चाहिँ मैले मन पार्दिनँ। कसैले त्यस्तो गर्न पनि हुँदैन। कोरोना नाममा ठग्न चाहिँ कसैले पाइँदैन। मैले ठग्न न त कर्मचारी न जनप्रतिनिधि न कसैलाई यस्तो त मैले दिँदैन। अब स्कुल त विद्यालय त स्वत बन्द भए, किन भन्दा धेरै भिडभाड ठाउँ। अहिले अलिकति थोरै टोलटोल गराएर थोरै चलाएका त छन् विद्यालयले। त्यसलाई त त्यो त स्वत त्यत्तिकै भयो। अरू मामलामा चाहिँ नि विद्यालय बाहेक अरूमा कोरोनाको कारणले काम गर्न सकेनौँ भने त मबाट मैले थाहा पाएसम्म म पनि कोरोनालाई लाग्छ कि आफू पनि सुरक्षित बन्न पर्छ कि हुँदै, तर मैले चाहिँ त्यस्तो मामा कहीँ जानीमा यहाँ बिसाउनीमा मैले जानिया मैले पनि आफूले पनि त्यो लागेँ र अरूलाई पनि यो ठकठाक गरेर त मैले दिँदैन। त्यसको न्यु पार्न चाहिँ पाइँदैन कसै। र रेसुङ्गा नगरपालिकाको कुराकानी गर्नुपर्दा पनि हजारौँ विद्यार्थीहरूको पठन पाठनमा चाहिँ प्रभाव परेको छ। आगामी दिनमा चाहिँ यो शिक्षालाई कसरी अगाडि बढाउने रणनीति चाहिँ नगरपालिकाले बनाएको छ? कोरोनाको कारणले वास्तविक कुरो विद्यालय र शिक्षा चाहिँ मापमा बेसरी अलि एसिया पऱ्यो। विद्यालयलाई भनेर आफ्ना क्लास लिन पाइएन, आफ्नो रुटिनमा स्कुलमा जान विद्यालय जान पाइएन, अध्ययन गर्न पाउनु भएन, जात दिन पाउनु भएन। त्यसको मार विद्यार्थीलाई बेसरी छ, त्यो सबैले बुझेको कुरो। अब भिडभाड गरौँ, विद्यालय भिडभाड हुन्छ, गराउनु पनि भएन, महामारी जोगिन पर्यो। अब सबैले सोच्यौँ, अभिभावक सबैले पढे त 1 वर्षपछि पनि पढ्ला, तर यसबाट जोगिन सक्यौँ भने मात्रै जोगिन पर्छ भने ढङ्गले यिनी बढी बन्द पनि भए, यिनी अलिकति चलाउन सञ्चालन गर्न गाह्रो पनि भयो। त्यस कारणले गर्दा शिक्षामा चाहिँ मार चाहिँ बेसरी पऱ्यो, यसमा म सहमति छु। तर यसलाई पूर्ति गर्नको लागि कुनै यो कोरोना हट्यो भने यसलाई जसरी पनि यो जुन घाटा परेको छ, जुनले विद्यालयलाई विद्यार्थी भाइ बहिनीलाई नोक्सान परेको छ र त्यो चाहिँ पूर्ति गर्न पर्छ। पछि आउने दिनमा हामीले हरदादिन पूर्ति गर्नुपर्छ। अहिले अब यो चाडबाडको समय पनि छ, बजारमा भिडभाड हुने समय पनि हो। यो बेलामा कतिपय ठाउँमा मूल्य वृद्धिका कुराहरू पनि छन् र सँगसँगै बजारमा भिडभाड हुँदा कोरोना फैलिन्छ कि भन्ने एउटा जोखिम पनि छ। कसरी चाहिँ तपाईँहरूले यसले व्यवस्थापन गर्नुभएको छ? बजार अनुगमनलाई चाहिँ कसरी अगाडि बढाउनु भएको छ? यो कुरा पनि बताइदिनुहोस् न। पसल व्यापारीहरूले पनि आफ्नो सुरक्षित रहने, बढी भिडभाड गर्न पसललाई नदिने, अनि आएका ग्राहकलाई मास्क लगाउने, आफूले पनि मास्क लगाउने, अनि साबुनले हात धुने अथवा सेनिटाइज टेबलमाथि राखेर आफ्नो अगाडि राखेर यो लगाउनुहोस् भन्ने सुरक्षित बन्न हामीले बेसरी गरेका छौँ। अहिले पनि प्रशासनसित म सम्पर्क गरेको छु, सुरक्षाकर्मीसित सम्पर्कमा छु। यो बजार हेरिदिन पर्यो, सबै कुराहरू भनेको छु र त्यस कारणले गर्दाखेरि यो हामीले अब सुरक्षा अपनाउनै पर्छ। अब बजार बन्द गरौँ, कति दिनलाई बन्द गर्ने? मेला पर्व पनि आइराखेको छ, बाहिर आउँछ, नगरौँ, भिडभाड छ, तर यसलाई अब सुरक्षित साथ अपनाएर पसल पनि खोल्नु पर्यो, काम पनि चलाउनु पर्यो र हामी पनि जोगिन पर्यो। सबैलाई मैले अनुरोध यही गर्छु, सबै आफै सुरक्षित बनाऊ। हामीलाई थाहा भइसक्यो, अब हामीले समयमा के गर्नुपर्छ भने बुझ्यौँ। मास्क हर पटक मास्क लगाउनुपर्छ र साबुन पानीले तुरुन्त हात धुनुपर्छ, सेनिटाइज लगाउनै पर्छ र एकअर्कासित नजिक चाहिँ फेस टु फेस हुनु हुँदैन, दूरी काम गर्नै पर्छ। यो हामी आफै सुरक्षित बन्यौँ, यसबाट बच्न सक्छौँ। होइन सुरक्षित बन्न सक्दैनौँ, लापरवाही गर्छ भने त यसले छोएपछि सबै त किन गइहाल्ला र। तर भए पनि यसित सुरक्षित बन्यौँ भने बच्यौँ, बनेनौँ भने गयौँ, यो सबैले बुझ्नुपर्छ। अस्ति भर्खर मात्र रेसुङ्गा नगरपालिकासँग सम्झौता गरेको पौवा होटलले रेसुङ्गा नगरपालिकाबाट सेवा शुभारम्भ गरेको छ। त्यहाँ पुग्ने बाटो चाहिँ अहिलेसम्म पनि राम्रो हुन सकेन भन्ने गुनासो छ नि मेयर साहब। त्यो बाटो ठिक तपाईँले भनेको यो टेन्डरमा गएको छ, ठेक्कापट्टा भएको छ। यो बर्खामा अलिकति उहाँहरूले काम गर्नु भएन बर्खाका कारण र केही प्राविधिकका कारणले पनि रोकिएको त हो। तर मैले निर्माण व्यवसायिक ठेकेदारहरूलाई छिटोभन्दा छिटो यो बाटो कायम बनाउनुहोस् भनेको छु। उहाँहरूले मलाई भन्नुभएको छ यसै साल भनेको 17 साल वैशाखसम्म हामीले यो बाटो कम्प्लिट पार्छौँ
भनेर भन्नुभएको छ। यसलाई मैले ताकिद लाउँछु। यो बाटो पौवा कारण पनि हो र रेसुङ्गाको पर्यटकीय क्षेत्र हो। बाहिरबाट मान्छेहरू बढी आउनुहुन्छ। यो पर्यटकीय क्षेत्रको बाटो रेसुङ्गा जाने बाटो भएकोले यसलाई छिटोभन्दा छिटो निर्माण अगाडि बढाउन मैले त्यहाँ ठेकेदारलाई ताकिद लगाएको छु। निर्माण व्यवसायलाई छिटो अगाडि बढाउँछु भनेको छु। यसलाई अगाडि सुधार गर्नमा लागेको छु, गर्छु। यसलाई मैले चाँडैभन्दा चाँडै यसलाई चाहिँ नि सुचारू र यसको कहीँ परेका अप्ठ्याराहरूलाई मैले यसलाई निर्माण व्यवसायलाई छिटोभन्दा छिटो लगाउँछु। आगामी दिनमा रेसुङ्गा नगरपालिकाले रेसुङ्गा नगरपालिकाभित्र सञ्चालन गर्दै गरेको महत्त्वाकांक्षी योजनाहरू चाहिँ के छन्? हामीसँग धेरै छन्। अहिले तत्कालीन ठुलो योजना खानेपानीको ल्याउन सफल भएका छौँ। मेरै कार्यकालमा मैले नि लडेर केन्द्रबाट ल्याउन सफल भएको छ 25-30 करोडको योजना र त्यतिमा अब त्यसलाई थप्न पनि सकिन्छ। मन्याङ खोला भन्ने एउटा लिफ्ट गरेर रेसुङ्गा गडजुरामा तानेर गडजुरा सबै 14 वडामा पुर्याउने लक्ष्य छ र काम अब त्यसको प्रक्रिया सबै सम्पन्न भइसकेको छ। अब सुरु गर्नलाई अब निर्माण व्यवसाय तयार भयो, उसले सम्झौता गर्यो। अब काम गर्न साइटहरू हेर्दैछ। अब छिटोभन्दा छिटो 2 वर्षभित्र कम्प्लिट बढीमा 2 वर्षभित्र निर्माण व्यवसायले त उहाँले भन्नुभएको छ म 1.5 वर्ष टुङ्गाउँछु भन्न छ, नभए 2 वर्षभित्र यो खानेपानीको सम्पन्न गर्न छ र ठुलो योजना हो। अर्को एयरपोर्ट हामीले परीक्षण गरेर भएको एयरपोर्ट गत सालै बनाउन पर्ने, वर्षा पनि पानी ठुलो आयो र निर्माण व्यवसायले अलिकति ढिलो सुस्ती गरिदिनु भयो र उहाँलाई पनि ताकिद लगाएको छु। छिटोभन्दा छिटो वैशाखभित्र उहाँले 78 सालको वैशाखमा यो मैले निर्माण पिच गरेर दिन्छु भनेको छ र अर्को टावर भवन त्यो पनि बन्न सुरु भएको छ। त्यसलाई पनि छिटोभन्दा छिटो 1 वर्षभित्र बनाउँछु भन्नुभएको छ र एयरपोर्ट ठुलो योजना हाम्रो। अर्को यस्तै ठुलो गरी एउटा हस्पिटल अब टेन्डरमा जाँदैछ। अति आधुनिक हस्पिटल अस्पताल बन्दैछ हाम्रो तङ्गसमा र त्यसलाई चाहिँ नि बजेटको व्यवस्था भइसकेको छ। अब टेन्डरको प्रक्रिया केन्द्रबाट अब यो प्राधिकरणबाट अलिक काम ढिलो भएको छ। यसलाई ताकेता लगाउने काम मैले गरेको छु र यो छिटोभन्दा छिटो टेन्डरमा जान्छ र यसको योजना पनि करिब 50-55 करोडको योजना हो। यो पनि राम्रो सुविधायुक्त हस्पिटल बन्दैछ र त्यस्तै नभएर हामी यो बत्तीको मारमा बिजुलीको मारमा यो गुलिचालाई जहिले पनि मार परेकोले हामीले हाइटेन्सन लाइन ल्याउन सफल भएका छौँ र त्यो अहिले बन्न कारण उनाचोरमा धमाधम त्यो सबस्टेसन बन्दैछ। त्यो सबस्टेसन पनि यसै सालभित्र यो 77 सालमै 78 सालको वैशाखमै जेठमैसम्म गएर त्यसलाई सम्पन्न गरेर त्यहाँ बत्ती लाइन हामीले पाउनेछौँ भने सधैँको लागि बत्तीको पनि हामीले मुक्त हुन्छौँ। हाम्रो यो लाइन जानेमा हाम्रो अब त्यो पनि त्यो हाइटेन्सन लाइन आएपछि त्यो पनि हाम्रो क्रम अब सकिन्छ र यसै गरी ठुल्ठुला योजनाहरू छ। अब चाहिँ कृषकहरूको लागि अब कृषकले उत्पादन गरेर चिज संग्रह ल्याएर त्यसलाई बिक्री वितरण गर्न छ। कृषकहरूले उसाइ गराउन छ। कृषकले उत्पादन गरेको चिज घरमै गएर किनेर बिक्री वितरण बजारकरण गर्ने भनेको छु। सबै कुराहरूले ठुल्ठुला कामहरू अनि यिनी सडकहरू अब त्यही मैले भने अहिले रेसुङ्गा भन्ने भयो। अब एयरपोर्टसम्म बाटो सर्वे भइराखेको छ। त्यो सडक बनाउँछ। पराल्नेतिर जाने सडकहरू पनि सुरु भएको छ। त्यसलाई पनि सर्वे हुँदैछ गर्दैछौँ र अनि बजार क्षेत्र अर्खाइ जोडिने सिमाना पनि अहिले पिच हुँदैछ र बजार क्षेत्रमा पनि पिच हुँदैछ र योजनाहरू धेरै मैले यो सम्झेँ भन्दा पनि नगरपालिकाभित्र धेरै योजनाहरू लागु भएको छन् र धेरै गर्न सफल र मेरै कार्यकालमा धेरै कामहरू सम्पन्न गर्न लागेका छन्। त्यसर्थ धेरै कामहरू अगाडि बढेका छन् र बढाएर अनि केही नगरिकन छिटो सम्पन्न गर्न मैले सबैलाई अनुरोध गरेको छु। सबैको सहयोग साथ रह्यो भनेर सबै निर्माण व्यवसायले पनि भनेलाई काम गर्ने, सबैले गर्ने, बजेट पनि समयमा कार्यालयले ल्याउने र सबै मिल्यो भने ठुल्ठुला योजनाहरू यो 1-1.5 वर्षभित्र सबै सम्पन्न हुन्छन् 2 वर्षभित्र। अब अन्त्यमा छौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ हामीलाई हेरेर बस्नुहुने आम दर्शक श्रोतालाई? यहाँहरूलाई यही भन्न चाहन्छु, यो बिटिभी मिडिया आएर मलाई यो समय लिएर 2-4 शब्द भन्ने अवसर दिनुभयो। तपाईँहरूलाई धन्यवाद र फेरि पनि सहर मिल्ने छ। रेसुङ्गा नगरपालिकामा म तपाईँहरूले जिताएर पठाएको नगर प्रमुखको हैसियतले तपाईँहरूले मैले बोलेका कुराहरू चुनावमा भोट माग्दाका कुराहरू मैले सम्पन्न गर्न सबै कुराहरू सम्पन्न गर्नेमा गएको छु र सम्पन्न गर्नेछु। तपाईँहरू धैर्य हुनुहोस् र धेरै विकास यस रेसुङ्गा नगरपालिकाभित्र हुँदैछ
तपाईँहरू ढुक्क भएर बस्नुहोस्। साँच्चैकै यो रेसुङ्गा नगरपालिका यो हाम्रो रेसुङ्गा राम्रो रेसुङ्गा, सुखी रेसुङ्गा, खुसी रेसुङ्गा, सुन्दर रेसुङ्गा बनाउन म तत्पर छु। पर्यटकीय क्षेत्र रेसुङ्गा पनि बनाउँदैछौँ र त्यसलाई पनि पर्यटकीय क्षेत्र पनि बनाउँदैछौँ। सबै कुराले यसलाई चाहिँ सम्पन्न गर्न लागिराखेको छु र मलाई लाग्छ धेरै कुराहरू सम्पन्न यहाँहरूले चाहेअनुसार काम सम्पन्न हुनेछन्। मैले यहाँहरूसँग यही अनुरोध गर्न चाहन्छु, रेसुङ्गावासीहरूलाई, बुवा आमा दाजुभाइ दिदीबहिनीलाई, आदरणीय सबै महानुभावहरूलाई मैले यही अनुरोध गर्न चाहन्छु, तपाईँहरूले चाहेका कुराहरू त धेरै कामहरू पुरा हुनेछन् र पुरा गर्ने प्रतिबद्धता जारी गर्दछु। मेयर साहब समयको लागि धन्यवाद। धन्यवाद तपाईँलाई। यो त रह्यो रेसुङ्गा नगरपालिकाका नगर प्रमुख दिल्लीराज भुषालसँग विभिन्न समसामयिक विषयवस्तुमा गरिएको कुराकानी। अब हामीले रेसुङ्गा नगरपालिकामा पछिल्लो क्रममा कोरोना सङ्क्रमितको सङ्ख्या बढिरहेको सन्दर्भमा रेसुङ्गा नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख बोम अर्यालसँग कुराकानी गरेका छौँ। सर, स्वागत छ यहाँलाई कार्यक्रममा। हार्दिक धन्यवाद बिटिभीलाई। अब पछिल्लो समयमा कोरोना जतासुकै फैलिरहेको छ, यो त भन्नुपर्ने कुरा त होइन। र गुल्मी जिल्लामा पनि, अझ भनौँ भने रेसुङ्गा नगरपालिकामा पनि पहिलाभन्दा केही मात्रामा कोरोना सङ्क्रमण बढेको हो कि जस्तो पनि देखिएको छ। के छ यहाँको पछिल्लो अवस्था, जानकारी गराइदिनुहोस् न सर। हजुर, तपाईँले भने जस्तै रेसुङ्गा नगरपालिकामा हामीले पहिला धेरै क्वारेन्टाइनहरूमा पनि राख्यौँ। विभिन्न 15 ठाउँमा स्कुलहरूमा क्वारेन्टाइनमा पनि राख्यौँ। त्यति बेला हाम्रो 53 जना थियो भने अहिले पछिल्लो चरणमा अलिकति अब यो मेला पर्व र विदेशबाट आउनेहरू र यो कम्युनिटी जुन ट्रान्समिसन भन्छ, समुदायमै सङ्क्रमण चाहिँ फैलिएको हुनाले हाम्रो चाहिँ सङ्ख्या पछिल्लो चरणमा वात्तै बढेको छ, तुलनात्मक रूपमा चाहिँ बढी छ। आजसम्मको अवस्था हेर्दाखेरि 137 जना हाम्रो रेसुङ्गा नगरपालिकाभित्र सङ्क्रमितहरू हुनुहुन्छ र तिनी सङ्क्रमितहरू 137 मध्ये अब केही त्यसको अधिकांश चाहिँ रेसुङ्गा नगरपालिकामै स्थायी बसोबास गरेको हुनुहुन्छ भने यो सदरमुकाम भएको र यहाँ विभिन्न कार्यालयहरू भएको हुनाले अन्यत्र घर भई विभिन्न जिल्ला, देशका विभिन्न जिल्लाहरूमा घर भई यहाँ चाहिँ नोकरी गर्ने अथवा आफ्नो चाहिँ सरकारी सेवाको सिलसिलामा अथवा कार्यक्षेत्र यहाँ बनाएको अवस्थामा केही बाहिर जिल्लाका पनि के छ भने हाम्रो सङ्क्रमित भएको छ। उहाँहरूलाई चाहिँ हामीले यहीँ रेसुङ्गा नगरपालिकाकै भनेर राखेको हुनाले, त्यो चाहिँ हामीसँग अभिलेख त्यस्तो भएको हुनाले पनि यो सङ्ख्या चाहिँ अलिक बढी चाहिँ देखिएको छ। अहिले सक्रिय सङ्क्रमित चाहिँ कतिजना हुन्छ ठ्याक्कै? हाम्रोमा सक्रिय सङ्क्रमित चाहिँ 32 जना हुनुहुन्छ होइन। आजको अवस्था हामीले केही चाहिँ हामीले रेसुङ्गा नगरपालिकाले नै स्थापना गरेको आइसोलेसनमा पनि राखेका छौँ होइन। जो चाहिँ होम आइसोलेसनमा बस्न सक्नुहुन्न उहाँहरूले चाहिँ हामीले संस्थागत आइसोलेसनमा राखेका छौँ भने अरू चाहिँ हामीले त्यहाँको वडाको जनप्रतिनिधि, त्यहाँको स्वास्थ्य कर्मी सहितको चाहिँ निगरानीमा हामीले होम आइसोलेसनमा राखेका छौँ र उहाँहरूको अवस्था चाहिँ अहिले जहाँसम्म लाग्छ सामान्य, अहिले पछिल्लो चरणमा खकी लाग्ने, सामान्य ज्वरो आउने त्यस्ताहरू देखिएका छन्। उहाँहरू चाहिँ हाम्रो निगरानीमा हुनुहुन्छ, स्वास्थ्य कर्मीको निगरानीमा हुनुहुन्छ र सबैको अवस्था अहिलेसम्म चाहिँ सामान्य भएको पाएका छौँ। अब यो रेसुङ्गा नगरपालिकाले चाहिँ कोरोना सङ्क्रमण नियन्त्रणको लागि के कस्ता कामहरू गरिरहेको छ? हजुर, हामीले चाहिँ अब यो प्रचारात्मक कामहरू विशेष त होइन, अब कोरोनासँग सम्बन्धित अब सबैलाई जानकारी छ, तर व्यवहारमा पनि अझै कतै हामी चुकेका छौँ कि भन्ने हुनाले हामीले प्रचारात्मक रूपमा पनि रेडियो, टिभी र विभिन्न ठाउँहरूमा सन्देश चाहिँ प्रवाह गरिरहेका छौँ एउटा कुरा। र दोस्रो चाहिँ अब हामीले जस्तै तपाईँको जहाँ सङ्क्रमित अलि बढी सङ्ख्या देखिएको छ त्यहाँ सम्बन्धित वडामा, जस्तै हाम्रो वडा नम्बर 9 मा अलि बढी सङ्क्रमित देखिएको हुनाले हामीले त्यहाँ के गर्यौँ भने वडाले नै सँग समन्वय गरेर त्यहाँ सिल गऱ्यौँ होइन। हामीले 3 दिन चाहिँ सिल गरेका छौँ। त्यसले गर्दा पनि सङ्क्रमण चाहिँ जोखिम अरूलाई चाहिँ कम होस् भन्ने रह्यो। र तेस्रो चाहिँ हामीले कन्ट्याक्ट ट्रेसिङ, जुन चाहिँ सङ्क्रमितहरू देखिएका छन् उनीहरूको नजिकमा रहेका अथवा चाहिँ क्लोज कन्ट्याक्टमा रहेकाहरूलाई हामीले एकदम ठुलो मात्रामा नै हामीले के गरेका छौँ भने स्वाब परीक्षण गराएका छौँ होइन। त्यसले गर्दा पनि के छ भन्दाखेरि हाम्रो अवस्था के छ र यदि अवस्था कोही सङ्क्रमित हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ छिटो हामीले के अरे पिसिआरको त्यो क्राइटेरियाभित्र लिएर यो फैलिन नपाओस् भन्ने किसिमले गरेका छौँ। र सम्पूर्ण स्वास्थ्य कर्मीहरूलाई पनि हामीले के गरेका छौँ भने परिचालन गरेका छौँ। स्वयंसेविकाहरू परिचालित हुनुहुन्छ र हामीले एउटा जनचेतना कार्यक्रम रह्यो। अर्को चाहिँ के छ भन्दाखेरि सङ्क्रमण नफैलियोस् भनेर हामीले पिसिआरको जुन टेस्टको दायरालाई पनि बढाइरहेका छौँ। यो पछिल्लो क्रममा सङ्क्रमण यसरी फैलिनुमा पहिले लकडाउन थियो, त्यसले चाहिँ सङ्क्रमण अलिकति कम भएको हो कि जस्तो पनि थियो।
पछि चाहिँ लकडाउन खुल्ला भइसके पछाडि सदरमुकाम भइसकेपछि विभिन्न ठाउँहरूबाट मान्छे आउँछन्। अब त्यसलाई नियन्त्रण गर्न नसकिएको हो कि अथवा भनौँ न बजार लगायतका विभिन्न ठाउँहरूमा पनि भिडभाड छ, त्यसलाई नियन्त्रण गर्न नसकिएको हो कि भन्ने खालको पनि छ। के छ यहाँ चाहिँ सङ्क्रमण बढ्नुको कारण चाहिँ मुख्य कारण चाहिँ के देख्नुहुन्छ? हजुर, अब तपाईँले भने जस्तै अब यो लकडाउन खुल्नु चाहिँ एउटा प्रमुख कारण हो, किनकि तपाईँको आवाजात मान्छेले जब बढिसकेपछि त्यहाँ स्वस्थ व्यक्तिहरू पनि आवाजात गर्छन् र सङ्क्रमित व्यक्तिहरू पनि एक ठाउँबाट अर्को ठाउँमा पुगिसकेका छन्। अहिले अब यो पछिल्लो चरणमा हेर्दा दसैँको मुखमा आएर र दसैँ पश्चात चाहिँ हाम्रो सङ्ख्यामा अलिक बढी वृद्धि भयो। त्यो कारण के हो भने दसैँको बेलामा चाहिँ अन्यत्रबाट आउनुभयो, मानिलिनुहोस् तपाईँको अन्य जिल्लाहरूबाट आउनुभयो घरमा, अन्य देशहरूमा तपाईँ घरमा आउँदाखेरि उहाँहरू चाहिँ बाटोमै अथवा चाहिँ सम्बन्धित ठाउँमै सङ्क्रमित भएर यहाँ आउनुभयो अनि उहाँहरू लक्षण देखियो अथवा कन्ट्याक्ट ट्रेसिङमा परेर चाहिँ उहाँहरू पोजिटिभ देखिनुभयो, एउटा कुरा। दोस्रो कुरा चाहिँ जो यहाँ जुन कार्यरत कर्मचारीहरू हुनुहुन्थ्यो उहाँ दसैँको बेलामा आफ्नो घरमा जानुभयो अनि त्यहाँ जाँदाखेरि अब त्यो आफ्नो जिल्लामा होला अथवा चाहिँ आउँदा जाँदा होला बाटोमा उहाँहरू चाहिँ सङ्क्रमित हुनुभयो अनि फर्केर आउनुभयो। फर्केर आइसकेपछि यहाँ लक्षणहरू देखियो आफ्नो कार्यक्षेत्रमा, जसले गर्दाखेरि तपाईँको पिसिआर गरायौँ। त्यो कारणले गर्दा के हो भन्दाखेरि उहाँहरू चाहिँ पोजिटिभ देखिनुभयो र सङ्ख्या चाहिँ त्यसरी बढेको देखिन्छ। र अब यो बजार पनि तपाईँले हेर्नुभयो भने अलि बढी चाहिँ मान्छेको आवाज जावत ठिक छ। मान्छेहरू के छ भने सचेत चाहिँ हुनुपर्ने थियो होइन। जनजीवन सामान्य भए पनि हामीले जनस्वास्थ्यका मापदण्डहरू अपनाएर जस्तै मास्कहरू लगाउने, सेनिटाइजरहरूको प्रयोग गर्ने अनि दूरी कायम गर्ने जुन थियो त्यो चाहिँ आखिर थाहा नभएको कोही पनि छैन, तर त्यसको कार्यान्वयन अथवा त्यसलाई व्यवहारमा उतार्ने जुन छ त्यो चाहिँ अलिकति मान्छेले लापरवाही गर्यो कि भन्ने चाहिँ हाम्रो लागिरहेको छ। बजारमा हामीले हेऱ्यौँ भने पनि होइन, बजार क्षेत्रमा जस्तै ब्याङ्कमा कुरा गर्नुहोस् अथवा कुनै तपाईँको पसलहरूमा कुरा गर्दा पनि त्यहाँ जहाँ मान्छेहरू जम्मा हुँदाखेरि मास्कको सही प्रयोग नभएको अथवा कसैले मास्क तपाईँको प्रयोगै नगरेको पनि देखिन्छ। र त्यहाँ तपाईँको के अरे बाहिर साबुन पानी हुन्छ तर साबुन पानीले हात धुनतर्फ मान्छेको ध्यान जाँदैन। र अर्को तपाईँ के छ भने सामाजिक दूरी जुन हामीले 2 मिटर भनेका छौँ त्यो 2 मिटर जुन कायम नगरेर अब भनौँ नजिक हुने त्यो किसिम गरेको देखिन्छ, जसले गर्दाखेरि सङ्क्रमण बढाउन यसले पनि सहयोग पुऱ्याएको छ। पछिल्लो क्रममा के देखिएको छ भन्दा सर, कतिपय मान्छेहरूले यो कोरोना त केही पनि होइन सर, सामान्य रुगाखोकी मात्र रहेछ, अब आफै सन्चो हुन्छ भन्ने खालले पनि यसलाई हल्का रूपमा लिने गरेको देखिएको छ। के भन्न चाहन्छु, के हो यो खासमा कोरोना चाहिँ? हजुर, अब यो हल्का रूपमा लिएको चाहिँ पाइएको छ, तर यो सोचे जति हल्का छैन भन्ने चाहिँ अहिले पछिल्लो उसमा देखिएको छ। अब हिजो मात्रै हेर्नुभयो भने तपाईँको 30-32 जना नेपालभरिमा 30-32 जना कोरोना सङ्क्रमित के कारणले चाहिँ मरेको अवस्था छ होइन। अब यो चाहिँ हाम्रो गुल्मीमा पनि हेर्नुभयो भने हाम्रो रेसुङ्गा नगरपालिका भने अब त कोरोना पोजिटिभै भएर मरेको सङ्ख्याहरू पनि छ, प्लस चाहिँ अब त सम्भावित कोरोनाबाट मरेको जस्तै के छ भन्दाखेरि उहाँहरू कसैको मृत्यु भयो तर कोरोनाको परीक्षण भएन, तर शङ्कास्पद के हुन्थ्यो लक्षण चाहिँ कोरोनासँग मिल्दोजुल्दो थियो। त्यसैले म के आग्रह गर्न चाहन्छु भने अब यो आफूलाई नपर्न चाहिँ नि यो चाहिँ सामान्य नै हुन्छ। जब आफूलाई पर्यो त्यति बेला के हुन्छ नि अप्ठ्यारो हुन्छ। तपाईँ हामीले के छ भने अहिले पछिल्लो उसमा यो लक्षणसहितको देखिएको छ र कसैलाई गम्भीर लक्षणहरू पनि देखिने भएको हुनाले यसलाई चाहिँ त्यसरी हल्का रूपमा नलिउँ। त्यो भन्नुको अर्थ फेरि डराउने, आत्तिने, हताश हुने चाहिँ होइन, तर यसलाई चाहिँ के छ भने जति हामीले सोचेका छौँ त्यति सहज पनि होइन। यो कसैलाई रुगाखोकी जस्तो पनि हुन्छ, कसैलाई रुगाखोकी पनि नलाग्न सक्छ, तर कसैलाई के हुनसक्छ भने एकदम जटिल अवस्थामा पनि पुर्याउन सक्छ, मृत्युको मुखमा पनि पुर्याउन सक्छ। त्यसैले हामी चाहिँ के छ भन्दाखेरि यसलाई हल्का रूपमा लिएर हेलचक्राइ गर्ने, लापरवाही चाहिँ गर्ने काम नगरौँ र यसबाट चाहिँ के छ भने जनस्वास्थ्यको मापदण्ड जो कसैले पनि अपनाउनुपर्छ। अन्त्यमा सर, अब अहिलेसम्म यो कोरोनाको कुनै प्रभावकारी भ्याक्सिन अथवा औषधि चाहिँ बजारमा आइसकेको अवस्था छैन, कहिलेसम्म यो हाम्रो बिचमा रहन्छ भन्ने पनि यकिन छैन। यस्तो अवस्थामा रेसुङ्गा नगरपालिकाले चाहिँ कोरोना नियन्त्रण तथा रोकथामको लागि आगामी दिनमा चाहिँ कसरी काम गर्छ त? त्यही हो, हामीले चाहिँ अब एउटा प्रचारात्मक रूपमा अझै पनि हामीले चाहिँ बुझाउने होइन काम चाहिँ गर्नुपर्छ। र यो मान्छेले के छ भने व्यवहार परिवर्तनको लागि हामीले पटक आग्रह गरिरहेका छौँ। अब यो हामीले जानकारी नपाएको कोही पनि छैन, तर व्यवहारमा लागू गरिरहेको अवस्था छैन। त्यसैले हामीले अब प्रत्येक आमा समूहको जुन स्वास्थ्य आमा समूह छन् उहाँहरूमा पनि के छ भने हामीले विशेषतः जानकारी गराउने एउटा चाहिँ कार्यक्रम हामीले गरिरहेका छौँ। त्यो भन्नुको अर्थ सबैलाई चाहिँ कम्तीमा जानकारी होस् भन्ने छ। र दोस्रो कुरा तपाईँ के छ भने वडामा जो विदेशबाट आउनुहुन्छ अथवा अन्यत्र ठाउँबाट आउनुहुन्छ र शङ्कास्पद जुन लक्षणहरू सहितका हुनुहुन्छ उहाँहरूलाई हामीले पहिलो
निगरानीमा राखेर एकदम कन्ट्याक्ट के अरे स्वाब चाहिँ कलेक्सन गर्ने एउटा रणनीति हामीले अपनाएको छौँ। त्यो भन्नुको अर्थ यदि कोही सङ्क्रमित छन् भने अथवा सङ्क्रमित भएको लक्षणसँग मिल्ने लक्षणहरू देखिएका छन् भने हामीले पिसिआर चाहिँ गराउने एउटा अभियान नै थालेका छौँ। त्यसले गर्दाखेरि अहिले पिसिआर पनि पछिल्लो हाम्रो सङ्ख्या बढिरहेको छ त्यो छ। र हामीले जुन स्वास्थ्य कर्मीहरूलाई स्वास्थ्य संस्थामा रहेका स्वास्थ्य कर्मीहरूलाई के भनेका छौँ भने तपाईँको कार्यक्षेत्रभित्र रहेका कसैलाई यो कोरोनासँग सम्बन्धित लक्षणहरू देखिएका छन् भने सिधै स्वाब कलेक्सन गर्नको लागि ल्याउनुहोस् पनि भनेका छौँ हामीले होइन। त्यो गर्दा पनि के हुनसक्छ भने एउटा त्यसले चाहिँ अरूलाई सङ्क्रमण गराउन चाहिँ कम गर्न सक्छ। र अर्को चाहिँ हामीले आइसोलेसन यहाँ स्थापना गरेका छौँ। त्यो आइसोलेसन स्थापना हामीले कस्तोलाई गरेका छौँ भने जो होम आइसोलेसनमा बस्न सक्दैन उहाँहरू चाहिँ यहाँ आएर बस्न सक्नुहुन्छ। र कसैलाई स्वास्थ्य समस्या देखियो भने हामीले के भनेका छौँ भने 24 घन्टा हाम्रा जुन स्वास्थ्य कर्मीहरू छन् रेसुङ्गा नगरपालिकाभित्रका सम्पूर्ण स्वास्थ्य कर्मी र यहाँ गुल्मी अस्पताल पनि छ उहाँहरूको हामीले नम्बर दिएर कुनै पनि स्वास्थ्य समस्या देखियो र त्यस्ता लक्षणहरू देखियो भने चाहिँ गराउने के अरे स्वाब परीक्षण गराउने र कुनै स्वास्थ्य समस्या देखियो भने हामीले परामर्श दिने पनि कार्यक्रम गरेका छौँ। त्यसै गरी हामीले स्वास्थ्य कर्मीहरूलाई पूर्ण रूपमा उहाँहरूलाई काम गर्नको लागि हामीले मनोबल उच्च पारेका छौँ। हामीसँग चाहिने जुन व्यक्तिगत सुरक्षा सामग्री जुन पिपिई भन्छ त्यो लगायतका अन्य सामग्रीहरूलाई पनि हामीले के अरे वितरण गरेर उहाँहरूलाई चाहिँ एकदम ढुक्क साथ सेवा दिनको लागि हामीले प्रोत्साहन गरेका छौँ। र आगामी दिनहरूमा अझ हामीले यसलाई चाहिँ प्रचारात्मक रूपमा अनि चाहिँ के छ भन्दा एक किसिमले हाम्रो आफ्नो सञ्जाल जुन छ वडाका जनप्रतिनिधिहरू त्यहाँका के अरे स्वास्थ्य कर्मीहरू त्यहाँका महिला स्वास्थ्य स्वयंसेविकाहरू त्यहाँका आमा समूहका सदस्यहरूलाई हामीले सम्पूर्णलाई एकाकार गरेर चाहिँ अब यो विरुद्ध चाहिँ हामीले लड्ने हामीले योजना बनाएका छौँ। समयको लागि यहाँलाई धन्यवाद। धन्यवाद बिटिभी परिवारलाई पनि यो तपाईँहरूको चाहिँ महत्त्वपूर्ण जानकारीको लागि जुन हाम्रा रेसुङ्गा नगरपालिका स्वास्थ्य शाखालाई पनि सम्झिनु भयो यो महत्त्वपूर्ण विषयमा त्यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। हवस् त आजलाई कार्यक्रम हाम्रो रेसुङ्गा राम्रो रेसुङ्गाको समय यही सकिएको छ। अर्को साता कार्यक्रम लिएर हामी बी टेलिभिजनमा फेरि उपस्थित हुनेछौँ। तबसम्मको लागि क्यामेरा पर्सन सुरेश सुनारसँगै हरिकुमार केसी पनि आज्ञा चाहन्छु। नमस्ते।